दुई नम्बर प्रदेशसँग सम्बन्धित र बाँकी रहेकालाई के गर्ने भन्ने छ। हामीले हाम्रो मन्त्रालयको तर्फबाट बाँकी रहेको अब पनि रिपोर्ट पठाएन भने हामीले हाम्रा स्थानीय विकास अधिकारीहरूलाई काम चाहिँ तपाईँले किन पुरा गर्न सक्नु भएन भनेर सोध्ने प्रक्रियातिर हामी अगाडि बढ्छौँ भनेर हामीले निर्देशन दिइसकेका छौँ। किन अगाडि बढाउन सक्नु भएन? तपाईँको चाहिँ नेपाल सरकारले भनेको विषयवस्तु, आयोगले भनेको विषयवस्तु तपाईँ किन पालन गर्न सक्नु भएन? किनभने त्यहाँ अरू राजनीतिक विषयवस्तु भयो भने एउटा दुईवटाको कुरा त होला। हामी यो भनेका छौँ, हामीलाई के विश्वास छ भने अब यो छिटै चाहिँ उहाँहरूले पठाउनुहुन्छ। पठाउनु भएन भने के गरेर पठाउने? आवश्यक पऱ्यो भने स्थानीय विकास अधिकारीलाई परिवर्तन गरेर भने पनि पठाउने, आयोगले आफ्नो तयारी पनि गरिरहोस्। हामी यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, राजनीतिक चाहिँ केन्द्रीय तहकाहरू हुनुहुन्छ, यो राजनीतिक समस्याहरूको हल गर्ने कुरा छ। संविधान संशोधनको विषयवस्तु पनि राजनीतिक तहमा छलफल भइरहेको छ र आवश्यक पर्ने प्राविधिक समितिहरूलाई हामीले भनिरहेका छौँ। प्राविधिक समिति राजनीतिक रूपमा छलफल भएन भने पनि पुगेन भने त प्राविधिक समितिले आफ्नो तयारी त गरेर पठाउनु पऱ्यो नि, एउटा सही विभाजन गरेर आफ्नो त चाहिँ विषयवस्तु राखेर पठाउनु पऱ्यो। दुई तिन महिनामा पनि त हामी पूर्वाधारहरूको चाहिँ आवश्यक बनाउन सक्छौँ नि केन्द्र बनाइसकेपछि। यस कारणले यो घोषणा हुने बित्तिकै जहाँ जहाँ हाम्रो केन्द्र बन्ने हुन्छन् त्यसको सङ्क्रमणकालीन पूर्वाधारको बारेमा पनि त हामी सोध्न सक्छौँ। हामीले हाम्रा कतिपय प्रोफेसनल स्ट्यान्डर्डहरूलाई कम्प्रोमाइज गरेर यो रिपोर्ट बनाउनु भइरहेको छ। यसमा थुप्रै कुराहरू चाहिँ भनौँ न, हामीले टाइम पाएको हामीले यसरी गर्थ्यौँ भन्ने कुराहरू हामीसँग पनि हाम्रो होला हुन्थ्यो हामी राखेर। त्यसैले यो रिपोर्ट आइसके पछाडि अरू कुनै पनि कारणले चाहिँ यो प्रोसेस जुन अगाडि बढ्नुपर्ने हो त्यो प्रोसेस अवरुद्ध नहोस् भन्ने चाहिँ वास्तवमा आएको तर्फबाट हामी भनौँ एउटा चाहिँ यो प्रोसेस नागरिकको साल हो त्यो अनुरोध चाहिँ हाम्रो पनि छ, आएको तर्फबाट पनि छ। हामी एकदम छिटोभन्दा छिटो रिपोर्ट दिने चाहन्छौँ।